झापाको बुधबारमा चाहिँ हामी फोटो सुट गर्न गएको थियौँ. यस्तो राम्रो राम्रो घोडाको बच्चाहरू है, घोडाको ब्ल्याक कलर मिस भएको हजुरहरूलाई पनि यस्तै ठाउँमा सुट गर्न मनपर्छ भनेर चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहोला. एड्रेसहरू पाए ए खतरा हान्दे खतरालाई चाहिँ ठिक छ ठिक छ. ल हेर त अङ्कललाई थाहै छैन यार बिचरा, त्यत्तिकै के खाए त. ए यस्तो बनायो रोटी कसरी नफुल्लेको अनि बनाउन त खै बाउनीको अलिक सिप हुन्छ हेरौँ. ए छिन्न बनाइसकेकै छुइनँ, खोइ जोड ठिक अनि अब जोड खुवाउँछु नि त अनि ल राम्रो भएछ. के हो यार यस्तो, यो केटी सेटीको चक्कर छोडिदेऊ, राम्रोसँग पढ मलाई विश्वास छ तिमी अवश्य पनि एक दिन सिरियो भन्छौ. खोलामा अनौठो गण भेटिएको अरे, के हो यस्तो बुढेसकालमा. हेर त यिनीहरूको चटक आन्टीहरूसँग पनि सकिँदैन, लु गण पनि भाँच्यो. जिन्दगीमा हार त कति खाइयो खाइयो है, आलु खाए चाहिँ खाइयो, तर त्योभन्दा धेरै रक्सी खाइन्छ के, त्यही भएर टेन्सन त नजिकै पर्दैन, टाढैबाट रक्सीले त छिस छिस पार्दैपछि. सही कुरो सही, केटोले चाहिँ गफ चाहिँ पाँचको दिन चाहिँ यार सही छ. ल तै बजियाले मिठो बनाउँछस्, भेट्लास फेरि अनि मैले हामीले मिठो नबनाएको तैँले बनाउँछस् त फेरि मिठो. झ्याक्ने झ्याक्ने अलि मुख सम्हालेर बोल है. ओके फेरि भेट्लास पाँचको भने जस्तो सही हो सही. ल साला एक महिनाभित्रमा यसरी मोटाउँदै जाँदैछु नि, यसरी नै मोटाउँदै जाने हो भने साला भाग्यले अँगाल्नु आयो भने पनि हात नपुगेर फर्किन्छ होला यार. छ महिना पर्छ है अनि थाहा हुन्छ. केडाहरू खतरा छन् यार, जे होस् सल्टीको कमाल यत्रो कडा आयो यार. उहाँ 100 रुपियाँ दिन्न, 100 रुपियाँ खाने मेरो कमाइ न समाइ रमाइ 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 100 रुपियाँ लु. बजु त कडा रहेछ नि यार, तेरि बजु. सागर दाई सागर दाई सागर दाई के भयो भाइ? दाई मैले इङ्ग्लिस बोल्न सिकेँ नि. छोटा सा मेरा जान है. लु भाइ इङ्ग्लिस बोलेर सुन त. इङ्ग्लिस इङ्ग्लिस बोल्नु छ यार, इङ्ग्लिस तेरो केटोले कडा दियो यार. 1 2 3 गो. के भो केटाको डान्स चाहिँ कडा आयो यार, जे छ सही छ. ल तपाईँको छोरो पढाइमा एकदम कमजोर छन्, झन् इङ्ग्लिस त आउँदै आउँदैन. के रे मेरो छोरो इङ्ग्लिसमा कमजोर रे, त्यो त इम्पोसिबल कुरा हो. कस्तो इम्पोसिबल हो हौ, इम्पोसिबल पो हुन्छ त. छोरोको इङ्ग्लिस किन कमजोर छ भनेको त बाउकै गतिलो रहन्छ, त्यही भएर पो रहेछ त. गदा तेरो कारणले गर्दा तेरो बाउको इन्सेल भयो यहाँ. बुवा इन्सेल होइन इन्सुल पो हो त अनि. इन्सल्ट भन्नुपर्ने, बाउले इन्सुल भनेको छ, छोराले इन्सेल भनेको छ, नयाँ डिस्प्ले नै बन्नु भयो यिनीहरूले. तेरे बाउ छोरा दुइटै उस्तै उस्तै भएपछि चाहिँ कसको के लाग्छ त.
जनै पूर्णिमा पनि जनै नलाई आउने जहिले यही दाउले छप्काउनु पर्ने ला हो मैले पनि पो जनै नलाई आएको छु त बाबी त तातिरहेछ नि छप्काउने हुन्छ कि क्या हो बरु भाग सरोज भाग ए जाउँ छ पाउँ भए पाउँ न जनै पूर्णे आइसक्यो जहिलेलाई एक सर लुगा हालिदिनु पर्ने दक्षिणा दिनु पर्ने माछा मासु खुवाउनु पर्ने घरमा एक रुपियाँ पैसा छैन के गर्ने बुढो आइडियाले काम गर आइडियाले आइडियाले काम गर बुढोको आइडिया कडा रहेछ यार ज्वाइँ फरार भयो के गरेको के गरेको मासु भात खान लागेको कुन मासु भात चाहिँ यी मासु यो भात यो मासु यो चाहिँ भात अनि गिलासको चाहिँ के हो यो खसीको सुप हो ल मेरो चाहिँ मुखबाङ चाहिँ मुखबाङ सुरु हुँदैछ मुख ननिल्नु होला खसीको खसीको मासु भात र झोल चल्दैछ सस्क्राइब गरिदिनु होला है लु कसरी खान्छ हेरौँ त ए खुवाई फेरि मरत रहेछ नि त केटोको के ढुङ्गा ढुङ्गा पऱ्यो क्या केटोलाई हँसाउन चाहिँ छोड्दैन यार केटो त्यसको मेरो एक वर्ष भयो त्यसले 6,000 पैसा लिएर गएको भाइसँग मागेर अनि अस्तिदेखि मैले मागेको दिँदै दिँदैन आज त मासाले दिन्छ कि दिँदैन झ्याम्मै हालेको एकचोटि भोलि पर्सि दिन्छु अरे भरे जबरदार चाहिँ दिला हौ घोक्रे घोक्रे लगेर नि यस्तो हो नि अनुहार देखाउँ त हाम्रो बिमला पैसा लिएर आउनु कुटेर कुट्यो त्यहाँदेखि खतरा रहेछ नि यार दिदीजु आफ्नो पैसा उठाउन चाहिँ खतरा रहेछ बुढी चिप्लो सघाउने होइन खान्छ मिठो मिठो बुढी भनेछ बुढी भनेछ चिप्लो भोक लाग्यो क्या रे उठाइछ 9 बजे आमै भनेर चे पारे कडा हेर त पुस्नु पर्दैन अङ्कल कडा रहेछ आन्टी पनि लगाउनु पर्यो भनेर आएको कुतु न कत बाबा अब गर्नु एक्लै गर्नु ओके साथीहरू कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस् सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् उनीहरूलाई पनि देखाउनुहोस् हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु हस्त नमस्ते गुड बाई